केमिस्ट्री बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाली साहित्यका शिखर पुरुष राष्ट्रकवि माधव प्रसाद घिमिरे सदाका लागि भौतिक शरीरलाई त्यागेर विदा हुनु भएको छ। 7 महिनादेखि स्वास्थ्य समस्याका कारण सार्वजनिक कार्यक्रममा समेत नदेखिनु भएका घिमिरेले 101 वर्षको उमेरमा मंगलबार बेलुकी 5:55 काठमाडौँको कपुरधारा स्थित आफ्नो निवासमा अन्तिम श्वास लिनुभयो। लमजुङको पुस्तुन गाउँमा 1976 असोज 7 गते जन्मनु भएका घिमिरे 2077 भदौ 2 गते काठमाडौँबाट आफ्नो प्राण त्याग्नु भएको छ। नेपाली सेनाका मानार्थ सहायक रथी समेत रहनुभएका राष्ट्रकवि घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। राष्ट्रकविको जीवनी र उहाँले नेपाली साहित्यमा दिनुभएको योगदान र सम्झनामा राष्ट्रकवि आजको बिग न्यूजमा। राष्ट्रकवि माधव प्रसाद घिमिरे सदाका लागि अस्ताउनु भएको छ। उहाँको निधनसँगै नेपालको साहित्यमा एक युगको अन्त्य भएको छ। काव्य र कविताका माध्यमबाट राष्ट्र, राष्ट्रियता र नेपाली साहित्यलाई अमर राख्ने एक राष्ट्रभक्ति सिपाहीको अन्त्य भएको छ। घिमिरेको पार्थिव शरीरलाई नेपाली सेनाका तर्फबाट 21 जनाको टुकडी एवं सशस्त्र प्रहरीको 21 जनाको टोलीले अन्तिम सलामी दिएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनसँगै नेपाली साहित्यको एउटा कालको अन्त्य भएको छ। नेपाली साहित्यको इतिहासमा आधुनिक कालसँगै छुट्टै पहिचान बनाउन सफल हुनुभएका घिमिरे अब सम्झनामा मात्र सीमित हुनुभएको छ। रचनाकै कारण आम पाठकका हृदयमा सधैँ रहनुहुनेछ। लोक र शास्त्रीय छन्दमा लेखिएका उहाँका कविता साना बालबालिकादेखि साहित्यमा रुचि राख्नेका लागि सधैँ अमर हुनेछन्। उहाँले आफ्नो रचना मार्फत नेपाली साहित्यमा दिनुभएको योगदानलाई राष्ट्रले कहिले बिर्सने छैन। नेपाली जनताले कहिल्यै भुल्ने छैनन्। नेपाली साहित्यका बहुआयामिक विधामा कलम चलाउनु भएका राष्ट्रकवि अन्तिम समयसम्म महाकाव्यमै व्यस्त हुनुहुन्थ्यो। उहाँको अन्तिम साहित्य महाकाव्य ऋतम्भरा नेपाली साहित्य फाँटमा उपहार दिने राष्ट्रकविको सपना भने पूरा हुन सकेन। राष्ट्रकवि प्रति हार्दिक श्रद्धाञ्जली। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। विक्रम सम्वत 1994 में आफ्नो पहिलो कृति नवमञ्जरी खण्डकाव्य मार्फत नेपाली साहित्यिक क्षेत्रमा पाइला टेक्नु भएका घिमिरे 83 वर्षदेखि निरन्तर राष्ट्र, राष्ट्रियताका पक्षमा आफ्नो जीवनभर नै साहित्य क्षेत्रमा योगदान दिनुभयो।
नेपाली साहित्यका बहुआयामिक विधामा कलम चलाउँदै अस्ताउनु भएका घिमिरे जीवनको अन्तिम समयसम्म पनि साहित्य र रचनामै व्यस्त हुनुहुन्थ्यो। उहाँले जीवनको अन्तिम अवस्थासम्म पनि महाकाव्य रितम्भरा लेखनमै बिताउनु भएको छ। महाकाव्य अपुरो छाड्दै आम साहित्य प्रेमीको आँखा हसिलो बनाउँदै यस धरतीबाट बिदा लिनु भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिन ब्रेकपछि। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएसँगै सिङ्गो नेपाली साहित्य टुहुरो भएको छ। जीवनभर साहित्य सिर्जना मार्फत नेपाली साहित्यका आकाशलाई रङ्गीन बनाउन आफ्नो जीवनकालको समय साहित्य रचनामै बिताउनु भयो। राष्ट्रकविको जीवन पनि साहित्य भन्दा कम छैन। पहिलो पत्नी गौरीको निधनमै शोक काव्य गौरीको रचना भयो। राष्ट्रियताले ओतपोत भएका रचनाकै कारण उहाँ नेपालीहरूको मनमनमा कहिले नबिछाउने गरी 101 वर्ष रहनुभयो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते भएको हो। उहाँको जन्म लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। उहाँ जन्मिएको 3 वर्षमा नै उहाँको आमाको निधन भएको थियो। 6 वर्षको हुँदा अक्षर चिन्नुभएका राष्ट्रकवि घिमिरेले 9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गर्नुभएको थियो। 11 वर्षको उमेरमा घर छाडेर दुराडाँडा लमजुङ गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानीपोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म आइपुग्दा उहाँले प्रथमा उत्तीर्ण गर्नुभयो। त्यसपछिको अध्ययनका लागि उहाँ बनारस जानुभयो। घिमिरेले भारतमा बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गर्नुभएको छ। 14 वर्षको उमेरमा ज्ञान पुष्प शीर्षकमा विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिलो रचना छपाएर काव्य सिर्जनामा प्रवेश गर्नुभएका घिमिरे विक्रम सम्वत 2005 सालमा गोरखापत्रमै सहसम्पादकको जागिरे समेत हुनुभएको थियो। बनारसबाट शास्त्री प्रथम खण्ड उत्तीर्ण गरेपछि विक्रम सम्वत 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपैयाँ तलबमा लेखक पदमा र विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकमा मासिक 40 रुपैयाँ तलबमा सहायक सम्पादक रही काम गर्नुभयो। उहाँ विक्रम सम्वत 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य रहनुभएको थियो। उहाँ विक्रम सम्वत 2008 सालमा लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न समेत हुनुभएको थियो। हामी जन्मेदेखि नै बुवा कवि भइसक्नु भएको। हामीले एउटा बुवा मात्रै होइन कि कवि, बुवा भनेको कवि नै हुन्छन् कि भने जस्तो पनि भयो कि। त्यही भएर अनि बुवाले त हामीलाई कविता लेख्दाखेरि म र मभन्दा माथिको दिदीलाई एकदम काँधमा, बुवाको काँधमा चढ्ने, उफ्रने, बुवालाई न्याक्ने यति गऱ्यौँ कि अहिले त हामीलाई यस्तो लाग्छ कि राष्ट्रले यत्रो ठुलो भनेर चाहिँ राष्ट्रकवि भनेका छन्, रथयात्रा गरेका छन्, धुमधाम अभियानहरू गरेका छन्, मानेका छन्। अहिले हामीलाई कस्तो गर्व लाग्छ भने त्यस्तो व्यक्तिको काँधमा चढेर चाहिँ हामी उफ्रेको भने त हामी त झनै कस्तो रहेछौँ भने जस्तो लाग्न लाग्यो। अब बुवासँग हुँदाखेरि हामीलाई एउटा के भयो भने एउटा सामान्य आचरण, कस्तो आचरण गर्नु पर्दो रहेछ, मान्छे ठुलो कसरी बन्दो रहेछ भने यताउति हामी भड्किने हो नै भएन। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फुलको थुङ्गा बगेर गयोमा गायिका तारादेवी तथा आजै र राति के देखे सपनामा स्वर सम्राट नारायण गोपालले स्वर दिनुभएको छ। उहाँ विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहनु भएको थियो। घिमिरे स्वतन्त्रतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। आफ्नो जीवनको सम्पूर्ण समय नेपाली साहित्यको विकासमा समर्पण गर्नुभएका घिमिरे बाल्यकालदेखि नै साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, लेखरचना लगायतका विभिन्न विधामा कलम चलाउनुहुन्थ्यो। खास गरी उहाँको लेखाइमा प्रकृति प्रेम र प्रकृति र जीवनलाई जोडेर प्रस्तुत गरेको पाइन्छ। नेपालको खास विशेषता चाहिँ एकान्तमा शान्त भएर काम गर्ने, त्यो पनि विश्वलाई मन पराउने कला, संस्कृति इत्यादिको उन्नति। यो काटमार चाहिँ एउटा कविलाई त्यो काटमार भाइको रगत भाइलाई भाइ सुकोमल फुल के अरे निलो
सुकोमलमा चाहिँ सबै मनपर्छ र जे रङहरू सुकोमल छन् त्यो सबै मनपर्छ र कडा चाहिँ मनपर्दछ। विश्व चाहिँ के अरे सबै घुम्न मन पर्छ। उहाँका नवमञ्जरी, गौरी स्वकाव्य, मालती मङ्गले गीति नाटक, हिमालपारी हिमालवारी गीति नाटक, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत लगायतका कृतिहरू प्रकाशित भएका छन्। उहाँको पहिलो कृति नवमञ्जरी विक्रम 1994 सालमा प्रकाशित भएको थियो। त्यसैता निरन्तर उहाँ साहित्य साधनामा लागिरहनु भयो। साहित्य साधनाबाट अतुलनीय योगदान दिनुभएका घिमिरेलाई देशले राष्ट्रकविको उपाधि दिएको छ। उहाँले विक्रम 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार पाउनु भएको थियो। त्यस्तै विक्रम 2075 मा महाउज्जवल पदकबाट सम्मानित गरिएको थियो। विक्रम 2054 सालमा हिमालपारी हिमालवारी कृतिका लागि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो भने विक्रम 2058 सालमा चारु चर्चा कृतिका लागि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। एकदम बेस्ट श्रीमान, हरेक ठाउँमा साथ दिने, हरेक उ गर्ने, अप्ठ्यारो सजिलो के छ त्यो सबै बुझ्ने, यस्तो पाउनु भाग्य हो। त्यस्तो नराम्रो केही पनि छैन उहाँको, सबै राम्रो छ। उहाँले राम्रो राम्रो मात्रै गर्नुभयो। मलाई छोराछोरी हुर्काउनलाई साथ दिनुभयो, सजिलो। जीवनको अन्तिम क्षणसम्म पनि सक्रिय साहित्यमा लागिरहनुभएका घिमिरेको निधन विक्रम 2077 साल भाद्र 2 गते मङ्गलबार काठमाडौँ लैनचौर स्थित निवासमा 101 वर्षको उमेरमा भयो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा उडाएर उहाँलाई श्रद्धाञ्जली व्यक्त गरियो। विभिन्न क्षेत्रका शीर्ष व्यक्तित्वहरूले उहाँको निधनमा दुःख व्यक्त गरेका छन् भने सिङ्गो नेपाली साहित्य जगतको धरहरा ढलेको छ। साहित्य जगत टुहुरो भएको छ र शोकमा छ। तथापि जन्मिएपछि मर्नै पर्ने प्रकृतिको नियम छ। उहाँ मरेर पनि अमर हुनुभयो। आफ्नो सृजनाबाट युगौं युग बाँचिरहनुहुनेछ। आजको जुनसुकै क्षेत्रका युवा पुस्ताले पनि उहाँको सक्रियताबाट पाठ सिक्दै जीवनलाई गतिशील र सृजनशील बनाउन आवश्यक छ। उहाँको जीवनबाट पाठ सिक्नु पर्दछ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई हामी पनि उच्च सम्मान व्यक्त गर्दछौँ। क्यामेरा पर्सन श्यामसुन्दर गौरो र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। जीवनभर सक्रियतापूर्वक साहित्य र सिर्जनाको सेवामा राष्ट्रकवि माधव प्रसाद घिमिरे लाग्नुभयो। उहाँको योगदानले नेपाली साहित्यलाई निकै उचाइमा पुर्याउने काम भयो। उहाँले साहित्यलाई दिनुभएको कृतिहरू जीवन्त रहिरहन्छ, युगयुग बाँचिरहेछ। पछिल्लो पुस्ता जो उमेरमै भए पनि आज सृजनशील हुन र रचनात्मक हुन अल्छी गर्ने गरेका छन्। घिमिरेको जीवनीबाट उनीहरूले प्रेरणा लिन सक्नुपर्छ। जीवनमा साधना भनेको के हो, सक्रियता भनेको के हो, लगनशीलता भनेको के हो, राष्ट्रकविको जीवनी हेरेर नयाँ पुस्ताले प्रेरणा लिनुपर्छ। राष्ट्रकविलाई नेपाली साहित्यले कहिल्यै बिर्सने छैन। हजारौं वर्ष उहाँका रचनाले नेपालीका ओठमा गुनगुनाइने रहन्छ। स्वच्छन्दतावादी र परिष्कारवादी शैलीका रचनाकै कारण हामीमाझ राष्ट्रकवि सधैँ अमर रहिरहनुहुन्छ। आज नेपाली साहित्य आकाशमा राष्ट्रकविको निधनले ठूलो क्षति पुर्यायो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन भएको छ। प्रेमलाई जीवनको उपलब्धि मान्ने घिमिरेको मंगलबार अपराह्न 5:30 बजेतिर लैनचौर स्थित निवासमा निधन भएको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउनु भएको छ। उहाँ तत्कालीन नेपाल राजकीय प्रतिष्ठानमा कुलपति समेत हुनुभएको थियो। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको कुलपति समेत रहनुभएका घिमिरेलाई विक्रम सम्वत 2060 सालमा राष्ट्रकवि उपाधि दिएको थियो। उहाँका गौरी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता खण्डकाव्य, मालती मङ्गले गीति नाटक लगायत कृतिहरू प्रकाशित छन्। राष्ट्रकवि घिमिरे कवि मात्रै नभई गीतको लेखकको रूपमा पनि चिनिनुहुन्छ। उहाँको किन्नरा किन्नरी भित्रको गीतहरूमा मिठास रहेको र शब्दमा लालित्यता रहेको
कविहरू बताउनुहुन्छ। त्यसैले उहाँ सफल कवि, सफल गीतकार, सफल नाटककार रहनु भएको साहित्यिक हस्तीहरू बताउनुहुन्छ। यो कवितामा जति सशक्त छन् त्यत्तिकै उनी गीतमा अत्याधिक सशक्त छन्। उनको किनारा किनारी भित्रका गीतहरूलाई हेर्ने हो भने गीतहरूको उनको जुन मिठास छ, त्यहाँ शब्दमा लालित्य छ, जुन लोक जीवनका प्रेम, करुणा, प्रकृति, संस्कृतिलाई जोडेर जहाँ उनले चाहिँ गीतका रचना गरेका छन्। त्यसैले उनी एउटा सफल कवि, सफल गीतकार र अर्का सफल नाटककार पनि हुन्। उनले मालती मङ्गले जस्तो एउटा सफल नाटक पनि लोक लयको जीवनमा, लोक जीवनमा आधारित भएर नाटक पनि लेखेका छन् है। त्यसै गरी उनले अश्वत्थामा जस्ता नाटक पनि लेखेका छन्। त्यसै गरी उनको अर्को चारै चर्चा भन्ने गद्यात्मक कृति पनि छ। त्यसैले यसरी हेर्दा माधव घिमिरे छन्द कवितादेखि लिएर गीतदेखि लिएर नाटकदेखि लिएर गद्य लेखनसम्ममा उत्तिकै सशक्त हस्ताक्षरका रूपमा देखिन्छ। त्यसैबीच राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्झँदै युवा कवि सुदेश सत्यालले भने राष्ट्रकवि माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी, भावधार र परिष्कारवादी शैली लेख्ने लेखक मात्रै नभई उहाँ साहित्यिक जगतको एक मूर्धन्य व्यक्ति पनि रहनु भएको भन्दै उहाँ अब हामीसँग नरहनु भए तापनि उहाँको कर्म सधैँ रहने बताउनुभयो। कवि सत्यालले राष्ट्रकवि घिमिरेले पुर्याउनु भएको योगदानको कदर गर्न अब साहित्यिक यात्रामा उहाँले देखाउनु भएको बाटोमा हिँड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्र कविले डोर्याउनु भएको बाटो हिँड्न सक्यो भने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। कविताको क्षेत्रमा स्वच्छन्दतावादी, परिष्कारवादी धारको एकजना महान एकजना लेखकको हामीले चाहिँ लेखक हाम्रो सामु हुनुहुन्न, अब हाम्रो सामु रहनु भएन। त्यसैले अब उहाँले गरेको विशिष्ट योगदानलाई हामीले कदर गर्दै अबको यात्रामा उहाँले देखाएको बाटोमा अबका लेखकहरू यो धारमा पनि योभन्दा अझै नयाँ ढङ्गबाट, अलिक सशक्त ढङ्गबाट आउन जरुरी छ। त्यसो हुँदाहुँदै उहाँले पछ्याएको बाटोलाई चाहिँ पुनरावृत्ति मात्रै गर्नुको चाहिँ यथार्थमा औचित्य रहँदैन, तर परिष्कारवादी, स्वच्छन्दतावादी, परिष्कारवादी धारलाई नयाँ ढङ्गबाट, नयाँ सिरुबाट, नयाँ चेतनाबाट अझै सुन्दर र अझै सशक्त बनाउँदै लैजानु चाहिँ अब हाम्रो माधव घिमिरेप्रतिको एउटा हार्दिक कदर, हार्दिक श्रद्धा त्यही नै हुन्छ भन्ने मलाई लाग्छ। यसै गरी उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रकवि भौतिक रूपमा हामीमाझ नभए तापनि उहाँले राष्ट्रको लागि गरेको योगदानहरू हामी सँगै रहेको बताउनुभयो। राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली र राष्ट्र स्वाभिमानको एउटा चेतना जगाउने अगुवा व्यक्तिको रूपमा राष्ट्रकविलाई आफूले बुझेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रका लागि गरेको योगदानलाई सरकारले संस्थागत ढङ्गले चिरस्थायी बनाउने महत्त्वपूर्ण निर्णय गर्ने बताउनुभयो। राष्ट्रकवि को दुःखद निधन भएको छ। उहाँ भौतिक रूपले अब हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो। र उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्। आज उहाँले जुन योगदान पुर्याएर हामीबाट बिदा हुनुभएको छ, ती चिजहरू सधैँ सुरक्षित हुनेछन् र सरकारको तर्फबाट पनि उहाँको योगदानलाई संस्थागत ढङ्गले चिरस्थायी बनाउनको लागि केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, जो हामी सार्वजनिक पनि गर्छौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रकविको निधनले नेपाली साहित्यमा ठूलो क्षति पुगेको बताउनुभयो।
राष्ट्रिय कविको निधनले नेपाली साहित्यमा मात्रै नभई नेपाललाई नै अपूरणीय क्षति पुर्याएको उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति समेत रहनुभएका देउवाले राष्ट्रकविले देखाएको बाटोमा सबैले लाग्नुपर्ने बताउनुभयो। ठुलो हस्ती, नेपाली साहित्यका ठुलो हस्ती, राष्ट्रकवि रूपमा जो परिचित थियो, परिचित भएन, त्यही नाम कमाएका घिमिरेजी व्यवसायले अपूरणीय क्षति नेपाली साहित्यमा मात्र नेपाललाई नै अपूरणीय क्षति भएको छ। उहाँको चाहिँ त्यो क्षति खास गरी उहाँको लेखाइमा प्रकृति प्रेम र प्राकृतिक जीवनलाई जोडेर प्रस्तुत गरेको पाइन्छ। आज जुन कुनै क्षेत्रका युवा पुस्ताले पनि उहाँको सक्रियताबाट पार सिक्दै जीवनलाई गतिशील र सृजनशील बनाउन आवश्यक छ। उहाँको जीवनबाट पाठ सिक्नु पर्दछ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई हामीले दिने उच्च सम्मान यही नै हुनेछ। हाम्रो तर्फबाट पनि राष्ट्रकवि प्रति हार्दिक श्रद्धा सुमन। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। काव्य र कविताका माध्यमबाट राष्ट्र, राष्ट्रियता र नेपाली साहित्यलाई नेपालीको मनमनमा गुन्जाउन सफल राष्ट्रकवि युगौं युगसम्म बिर्सन नसक्ने गरी गुण लगाएर बिदा हुनु भएको छ। एक युग बाँच्नु भएका राष्ट्रकवि हाम्रो मन मस्तिष्कमा युग युग अमर रहनुहुनेछ। अलविदा राष्ट्रकवि, हार्दिक श्रद्धाञ्जली। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।